ल गुड मर्निङ नमस्कार तपाईहरुलाई आमायाङ्ग्री पिक जाने बाटोको पुग्दै जाँदैछ हामी। बिहान हिँडेको पुग्नै गाह्रो भयो। तपाईहरु पुगेर आउनुभयो? हजुर पुगेर आयो। हजुर सनराइज हेर्नु भयो? मजाले सनराइज त यही माथिबाट पनि आइरहेको थियो नि। ए हजुर हजुर ल ल तपाईको के भ्लग हो हो? अरुण अरुण लोहरुङ अरुण लोहरुङ आयो। हेर्नुस् अब यो टोपमा पुग्नु पर्ने लास्ट गाह्रो भयो। -1 छ यहाँको तापमान, तर पनि यस्तो गर्मी भइरहेछ बानी नभएर होला। पहिला त यस्तो उकालो त एउटै साथमा चढ्थेँ, अहिले चाहिँ हेर्नुहोस् आमायाङ्ग्रीको टुप्पा पुग्नु लागि धेरै कष्ट भइरहेछ। ल फेरि भेटौँ तपाईँलाई। अब यो टुप्पा पुग्नुपर्ने गाह्रो गाह्रो भइरहेछ हौ साथीहरू। आयो भेडा त माथि पुगिसक्यो, मलाई चाहिँ हुन गाह्रो भयो। यही यहाँबाट यस्तो छ भ्यू। अब हेर्नुहोस् सिधा माथि टुप्पा पुग्नुपर्ने छ। ल तपाईँहरूलाई देखाउने छु फेरि माथि पुगेर। आयो गाह्रो छ हिँड्नु, बानी हुन हराएपछि खासै धेरै वर्ष भयो नहिँडेको, त्यसैले आयो। ल आधी बाटो आइसक्यो, आधी बाटोभन्दा पनि धेरै आइसक्यो हामी। अब यो उकालो एउटा हेर्नुहोस् त्यो टुप्पाको उकालो पुग्नुपर्ने ऊ त्यो मुनिबाट हिँडेको, हिँड्ने बानी नभएर लाज गाह्रो हुँदो रहेछ। ल भित्र पसिना छ तर सास फुलेर अब अझै लाग्छ होला आधी घन्टा। अनि यो टुप्पा पुग्नुपर्छ, एउटा ठाडो उकालो। ल ल अब माथि माथि पुगेर फेरि देखाउँछु तपाईँहरूलाई है कस्तो छ भनेर। हामी ठ्याक्कै भ्यू पोइन्ट पुग्यो। यहाँबाट हेर्नुहोस् आमायाङ्ग्री पुग्ने ठाउँ, हिँड्ने बानी नभएर साह्रै हुँदो रहेछ। अब ठक्कै यो टुप्पामा गएपछि आमायाङ्ग्री पुग्नेछ। तपाईँहरूलाई फेरि बारी बारी से आको बेका हाल सुनाउँगा मैं भन्थेँ। यस्तो छ अहिले दिनु। ल आमायाङ्ग्रीको भ्यू पोइन्ट। बुढा मान्छेले जितिरहेछ मलाई हिँड्नु लागि। ल फुर्बा तिमीलाई पनि हाम्रो क्यामेरामा लिनु पऱ्यो आमायाङ्ग्रीको उहाँबाट। बिस्तारै जानु गाह्रो भयो है। जान त सजिलै हुन्छ, झर्दा चाहिँ होइन झन् गाह्रो। ल त्यही त है, ठिक छ ठिक छ। ल के रिभ्यू दिनु अब कस्तो कस्तो लाग्यो तपाईँहरूलाई ठाउँ? राम्रै लाग्यो। राम्रो लाग्यो है? हजुर रमाइलो छ होइन। एकदम खासै यो घुम्ने ठाउँ मात्रै भएर नभएर बुद्धिस्टको लागि एउटा ब्लेसिङ ठाउँ पनि हो क्या यो। जस्तो पिलग्रिम्सहरू नि आइन्छ क्या यहाँ। हजुर ब्लगर कि पिलग्रिम्स? म भ्लगर जस्तै हो, तर यो जस्ट आफ्नो मेमोरीको लागि मात्रै हो, नट फर कमर्सियलाइज होइन। ल ल ल के रिभ्यू दिँदै जानु, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो दाइ। रमाइलो लाग्यो है? यहाँ भएको दुःख पीडा सब बिर्सिनुहुन्छ है? ल तपाईँलाई पनि होइन सेम। एकदम रमाइलो दाइ, एकदम रमाइलो। ल ब्लेसिङ पनि पाओस् है तपाईँहरूले। ओके थ्याङ्क यू दाइ, हजुरलाई पनि। ल ल ओके ओके। ल बिस्तारै जानुहोस् है। ओके ल अझै त्यो टपमा पुग्नुपर्ने छ। अब यहाँ आइपुग्यो, अझै आधी घन्टा लाग्छ होला। भक्क त माथि पुगिसक्नु भयो।
म चाहिँ बिस्तारै हिँड्ने चाहिँ लाचै मर्दो सास फुलेर क्या मेन कुरा मलाई हाइटबाट अलिकति सास फुल्ने यो छ समस्याले गर्दाखेरि ल अब माथितिर पुगेर फेरि तपाईँहरूलाई देखाउँछु है कस्तो छ दृश्य भनेर होइन ल भ्यू यतिको छ हेर्नुहोस् उहाँहरू दर्शन गरेर आइसक्नु भयो अब ठिक्क पुग्नु लाग्यो गाह्रो छ हो हिँड्नु गाह्रो छ तर लाइफमा एकचोटि पुग्नुपर्छ यो ठाउँ पनि किनभने पनि यहाँ धेरै ब्लेसिङहरू पाइनु सक्छ आमा याङ्ग्रीको त्यसैले ल यस्तो छ बाटो चाहिँ हिँड्ने बाटो ल हिमालको भ्यूसँगै आमा यस्तो राम्रो भ्यू अब यो माथिको आमा याङ्ग्रीको भ्यू देखाउँछु ल हामी जना पुग्नु लाग्यो अब ल यता 5 पोखरी जाने बाटो हो ए यस्तो दामी भ्यू छ ल हेर्नु हिमाल अहिले त हिउँ अलिक कम परेको छ यस्तो राम्रो यो सबै गुराँस हो बढिया छ ल अब हामी पुग्नु लाग्यो यो माथिबाट फुकिन्छ गुराँसहरूको हेर्नु सब गुराँस फल्ने ठाउँ ल आमा याङ्ग्री है आमा याङ्ग्री पुगे यहाँ जस्तो आइपुग्यो तर जे भने पनि हाइट भनेको हाइट हो आइसकेको पछिको दृश्य अति राम्रो हुन्छ र एउटा रिक्वेस्ट छ यहाँ आउने जो पनि व्यक्तिहरूलाई फोहोर नगरिदिनु होला किनकि यस्तो ठाउँहरू टुरिस्टहरू आउने ठाउँ हो जसलाई हामीले यहाँ हेर्नु कस्तो खालको चरा उकालो त चरियो है भाइ ओह्रालो पो गाह्रो छ एकदम अब ल ठिक छ तर पनि ब्लेसिङ लिएर जानुपर्छ ओमा हो बजार गुरु पेमासिदी ओमा हो बजार गुरु पेमासिदी ओमा बजार गुरु पेमासिदी ल पछि म पनि आइपुगेँ आयो ल यस्तो छ है आमा याङ्ग्रीको अब ढोक्ने वाउ ब्युटिफुल भ्यू यति राम्रो दृश्य सँगै तिमीको त सिम्पल छ नमङ्ग्यो ल रोए के ल आमा याङ्ग्रीको कुरा गर्नु लाग्यो अब ओ मा हूँ बजार गुरु पेमासिदी हो मा हूँ बजार गुरु पेमासिदी हो ओ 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 मा हूँ बजार गुरु पेमासिदी ओ मा हूँ बजार गुरु पेमासिदी हो कुरा गर्नु लाग्यो आमा याङ्ग्रीको ओ मा हूँ बजार गुरु पेमासिदी हो ओ मा हूँ बजार गुरु पेमासिदी ओ मा हूँ बजार गुरु पेमासिदी ओ मा हूँ बजार गुरु पेमासिदी हो ओ मा हूँ बजार गुरु पेमासिदी हो ओ मा हूँ बजार गुरु पेमासिदी ओ मा हूँ बजार गुरु पेमासिदी हो ओ मा हूँ बजार गुरु पेमासिदी हो ओ मा हूँ बजार गुरु पेमासिदी ओ मा हूँ बजार गुरु पेमासिदी ओ मा हूँ बजार गुरु पेमासिदी ओ मा हूँ बजार गुरु
ल तपाईँहरूलाई अब एउटा हिमालको यस्तो राउन्ड देखाउँछु है यो पहिला खास गरी त आमायाङ्ग्रीको ब्लेसिङ पाओस् ल यहाँबाट है सुट्टै यहाँबाट है हिमाल हेर्नु आमायाङ्ग्री चढ्नुमा गाह्रो चढिसकेपछिको यस्तो दृश्य हेर्नु पाउँदाखेरि यस्तो पिस फिल हुन्छ नि आउनुहोस् कहिले तपाईँको डिप्रेसन एन्जाइटीहरू सकेर तपाईँहरूलाई नयाँ केही गर्ने एनर्जी यहाँबाट पाइन्छ हिलिङ हुन्छ त्यसैले आउनुहोस् यस्तो ठाउँमा दर्शन गर्नुहोस् अब कोरा गर्दैछु म पनि ल यहाँ आएपछि तपाईँलाई नयाँ लाइफ पाए जस्तो हुन्छ जीवनमा होइन किन हाँस्नु भएको भाइ साथीले हँसाइदिरहेको ए ल दामी है भएको आउनु चाहिँ गाह्रो है आएपछि त यस्तो ल तपाईँहरूलाई यहाँबाट आमायाङ्ग्रीको देखाउँछु होइन हेर्नुहोस् आमायाङ्ग्री दर्शन गर्नु है तपाईँहरूले ल ओ माहु बजार गुरु पेमा सिद्धि हो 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 है दर्शन गर्नु हो तपाईँहरूले पनि देश विदेशमा रहनुभएको सबैजना तपाईँहरूलाई पनि ब्लेसिङ पाओस् र सबैलाई ब्लेसिङ पाओस् भन्दै ओ माहु बजार गुरु पेमा सिद्धि हो बजार गुरु पेमा सिद्धि ओ माहु बजार गुरु सिद्धि हो ए ल आमायाङ्ग्री दर्शन गरेर हामी अब खानु लाग्यो तपाईँहरूलाई अब यो भिडियोको खानेकुराहरू लिएको छ खप्से चिया अन्डा चिउरा हामी आफै जुगाड गरेर लिएको अब खानु लाग्यो अब यसपछिको भिडियो भनेको तपाईँहरूलाई त्यही आमायाङ्ग्रीको उताको देखाइन्छ ल तपाईँ पछाडिबाट यस्तो छ है आमायाङ्ग्री ल आमायाङ्ग्रीको चारैतिर तपाईँहरूलाई मैले देखाएको छु यस्तो छ ल ढुङ्गाहरू कस्तो राम्रो उडेको तपाईँलाई चाहिँ यहाँ छुयो भने पानी पर्छ भन्थ्यो ढुङ्गाको अहिले चाहिँ ढुङ्गाको नभएर यो सिमेन्टको बनाएर राखेछ होइन ढुङ्गाको चाहिँ कसैले लग्यो के हो ल हामी फर्किँदै वनमा चम्थाङ पुग्नु लाग्यो दाउरा है राम्रो जाल्छ यो फेरि फर्किँदैछु वन हेर्नु न यस्तो रमाइलो ठाउँ छ आनन्दको ठाउँ छ चिसो बस्नु लागि चाहिँ गर्मीको लागि बर्खाको लागि पनि राम्रो यो मेहन्द खिच्नु पर्यो फुल हेर्नु यस्तो राम्रो फुलले मेदा भन्छ बहुत फुल छ फलपछि पछि सुन्दर हुन्छ यो भरि हुन्छ ल बिस्तारै झर्नु होइन दर्शन यहाँ अब पुग्नु लाग्यो अब पुगिसक्यो भन्दा भयो पुग्नु लाग्यो पुगिसक्यो मलाई बेस क्याम्प चाहिँ है बेस क्याम्पसम्म त छ फेरि अरुण लहरुङ ल थ्याङ्क यू फर भिजिटिङ हेलम्बु 1 सिन्धुपाल्चोक आमायाङ्ग्री